You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। राष्ट्रपतिप्रति काङ्ग्रेस सभापति देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति, प्रधानमन्त्री ओली। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको कदम विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय। कानुनी र राजनीतिक रूपमा संयुक्त सङ्घर्ष गर्ने निर्णय। थप 8,980 जनामा कोरोना पुष्टि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति प्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति जनाउनु भएको छ। शनिबार बालुवाटारमा बुद्धि बहादुर रायमाझीको 16 वर्षे जेल जीवनको पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै ओलीले देउवाले जारी गरेको प्रेस विज्ञप्तिको भाषाप्रति आपत्ति जनाउनु भएको हो। उहाँले देउवाको विज्ञप्तिमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँ नभनिएकोमा असन्तुष्ट व्यक्त गर्नुभयो। काङ्ग्रेसका सभापतिको त्यस्तो स्तरको भाषा देखिएपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कहाँसम्म पुगेको छ भनेर अचम्म लागेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जनताका छोराछोरी सम्मानित पदमा पुगे भने सम्मान गर्नु हुँदैन भन्ने ठान्ने गरेको तर्क गर्नुभयो। त्यस्तै ओलीले राजनीतिक रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 15 वर्षमा मानिसहरूलाई लगाएको वचन असभ्यता र संस्कारहीनताको पराकाष्ठ भएको टिप्पणी गर्नुभयो। ओलीले अहिले मर्यादाहीन र संस्कारहीन समाज बनाउन नखोजेको बरु मर्यादित, सुसभ्य, सुसंस्कार र समानतायुक्त मानवीय भावना जोडिएको समाज बनाउन चाहेको उल्लेख गर्नुभयो। आदर्शहीन अरूले आदर्शका नकली कुरा गर्दै देशलाई अराजकता, असभ्यतातिर लान खोजिरहेका छन्। भाषाको हिसाबले गाली गलोस् तथा न औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरे यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर बुढल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने चाहन्छ। तपाईँ पनि भन्नु हुँदैन, राष्ट्र प्रमुखलाई भन्ने चाहन्छ। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छ। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कांग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अझै मलाई असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन लगाएका आरोप यी
करिब करिब 63 सालदेखि यी 15 वर्षका आरोप गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई। असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली काङ्ग्रेसले पनि कसलाई गुरु माने हो, कसलाई गुरु थापे हो बताउँछ मलाई। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता, यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पऱ्यौँ। हाम्रा छिमेका ठुला ठुला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बिचमा घेरिएर बस्यौँ, बाँधिएर बस्यौँ। यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पऱ्यौँ। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तै पनि एउटा सभ्य संस्कार संस्कृति हो, गौरवपूर्ण इतिहास भएको संस्कृति। त्यस दिशामा हामीले फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री ओलीले नेता पक्षका नेता बिकेर आन्दोलनलाई सिद्ध्याउन उद्यम रहेको टिप्पणी गर्नुभयो। नेपालभरि फिजिएको उज्यालो निभाउने देशी विदेशी जनविरोध प्रतिक्रियावादी शक्ति अहिले पनि निर्लज्जतापूर्वक आन्दोलन विरुद्ध लागिरहेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसी प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले लोकतन्त्र विरुद्ध षड्यन्त्र गरेको निष्कर्ष निकाल्दै राजनीतिक र कानुनी लडाईँ लड्ने निष्कर्ष गरेको हो। राजनीतिक र कानुनी लडाईँ लड्नका लागि अन्य राजनीतिक दलसँग पनि सहकार्य गर्ने निर्णय भएको काङ्ग्रेस महामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यस्तै महतले प्रतिनिधि सभा विघटन विरोध गर्नका लागि नागरिक समाजलाई पनि आह्वान गर्ने निर्णय भएको जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन लोकतान्त्रिक मूल्य र मान्यता विरुद्ध रहेको निष्कर्ष निकालिएको महतले बताउनुभयो। यो हिजोको जुन राष्ट्रपति र प्रधानमन्त्रीजीको मिलोमतोमा जुन निर्णय गरिया छ त्यो घोर असंवैधानिक हो, अलोकतान्त्रिक हो र यसको नेपाली काङ्ग्रेस पार्टीले अरू दलहरूसँग पनि सहकार्य गर्दै हामीले राजनीतिक प्रतिरोध गर्छौँ। त्यस्तै गरेर चाहिँ न्यायिक रूपमा पनि यो विषयलाई अगाडि बढाउँछौँ र यो जसरी श्रृङ्खलाबद्ध रूपमा नेपालको संविधान, लोकतान्त्रिक मूल्य र मान्यतालाई छिया पार्ने काम प्रधानमन्त्री र राष्ट्रपतिजीबाट भएको छ, यो अत्यन्त निन्दनीय छ। मध्यरातमा सम्पूर्ण नेपाली जनता सुतिरहेको बेलामा, जबकि त्यसभन्दा अगाडि नै विपक्षी दलको नेताको नेतृत्वमा हस्ताक्षरसहित बहुमत सदस्य सङ्ख्या पुर्याएर प्रधानमन्त्रीको 76.5 अनुसार प्रधानमन्त्रीको दाबी गरिएकोमा त्यसलाई पुरै लत्याएर जुन प्रधानमन्त्रीजीले मसँग दिउँसो मात्रै 93 जनाभन्दा सङ्ख्यै छैन भनेको प्रधानमन्त्रीलाई फेरि त्यही धारा अन्तर्गत प्रधानमन्त्री बनाउनु र तत्कालै रातारातै फेरि यो संसदको विघटन गर्नु, यो घोर अलोकतान्त्रिक र संविधान विरोधी काम भएको छ। हामी यो घोर भर्त्सना गर्छौँ र यो संविधान र लोकतन्त्रको रक्षाको लागि सम्पूर्ण लडाईँ लड्छौँ। यो कानुनी लडाईँ, त्यस्तै गरेर चाहिँ राजनीतिक लडाईँ हामी लड्छौँ र यसको लागि
यो विपक्षमा सम्मिलित सबै दलसँग चाहिँ सहकार्य गरेर चाहिँ यो लडाइँलाई अगाडि बढाउँछ। राजनीतिक लडाइँ भनेको सडकमा आउने दलहरू हो। राजनीतिक लडाइँ अहिले यद्यपि यो कोरोना सङ्क्रमणको कारणले सडकमा आउन गाह्रो छ। कोरोनाकै यो परिस्थितिको दुरुपयोग गरेर प्रधानमन्त्रीबाट र राष्ट्रपतिबाट चाहिँ यो काम भएको छ। हामीले राजनीतिक प्रतिरोध गर्ने पनि धेरै उपायहरू हुन्छन्, सुरक्षित उपाय धेरै उपायहरू हुन्छन्। ती उपायहरूलाई अवलम्बन गर्छौँ। हाम्रो भातृ सङ्गठन, हाम्रो चाहिँ पार्टी, नागरिक समाजबाट प्रतिरोध भइरहेको छ। कानुनी समाज सम्पूर्णलाई पनि हामी आह्वान गर्छौँ र त्यो तहबाट नि प्रतिरोध हुन्छ र पार्टीको विभिन्न तहबाट पनि भातृ सङ्गठनहरूले पनि सुरक्षित रहेर जे उपाय छ, प्रतिरोध गर्ने राजनीतिक उपायहरू छ, ती उपायहरूलाई हामी अवलम्बन गर्छौँ र कानुनी बाटो पनि हामी तत्कालै अख्तियार गर्छौँ। धन्यवाद। बहुमत सहित विपक्षी दलको नेताले संविधानको धारा ७६ को उपधारा 5 अनुसार दाबी गरेको कुरालाई लट्याएको भन्ने ठहर भएको उहाँको भनाइ छ। माधव नेपाल सहितका विपक्षी गठबन्धनले मध्यरातमा संसद विघटन गरेर निर्वाचनमा जाने कदम प्रतिगमन भएको भन्दै कानुनी र राजनीतिक रूपमा संयुक्त सङ्घर्ष गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन गर्ने कदमलाई प्रतिगमनको संज्ञा दिँदै त्यसलाई कानुनी र राजनीतिक प्रतिवाद गरेर सङ्घर्ष गर्ने निर्णय गरेको हो। विपक्षी दलले 149 सांसदहरूको हस्ताक्षर सहित आइतबार जित तयार गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चितता, अन्योलता र अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनको कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्ने प्रतिबद्ध रहेको बैठकपछि जारी संयुक्त वक्तव्यमा उल्लेख छ। कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र जसपाका दुर्गा पौडेलले हस्ताक्षर गरेर वक्तव्यमा संसद विघटन गर्ने कार्यको भर्त्सना र निन्दा गरिएको कांग्रेस महामन्त्री पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। राष्ट्रपति समक्ष जारी गरेका थिए। नेपालको संविधानको धारा ७६ को उपधारा 5 बमोजिम हामीले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षर सहित विधिसम्मत पेश गरेको दाबीमाथि संविधान निर्णय गरी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक दायित्व राष्ट्रपति विद्यादेव भण्डारीबाट निर्वाह गरिएन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मिलोबन्दमा प्रत्येक कुनै किसिमले प्रतिनिधि सभाको विघटन गरी नेपालको संविधान र लोकतन्त्रमाथि प्रहार गरिएको छ। यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको छ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता बनाउने दुराशयबाट घोषित आम निर्वाचनले कोरोना सङ्क्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन् गम्भीर सङ्कटमा धकेलिदिएको छ। यस्तो महामारीमा राजनीतिक जगतको सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट गैर कार्य भएको छ। यसबाट देश र जनताले झन् बढी दुःख र कष्टको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्यको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय, अन्योल, अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यको विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन गर्ने प्रतिगमनकारी कार्यका विरुद्ध भई नेपाली जनताको नाममा सङ्घर्ष र बलिदानलाई स्थापित नेपालको संविधान र लोकतन्त्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक विभक्तता एवं नेपालको सर्वोच्च राष्ट्रिय सुरक्षाका लागि दृढ रूपमा अगाडि बढ्न
हामी सम्पूर्ण राजनीतिक दल तथा जनसमुदायमा भागीदार गर्छौँ। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजनीतिक र कानुनी रूपमा लडाईँ लड्ने बताउनुभयो। उहाँले आइतबार 149 सांसदहरू सर्वोच्चमा जाने जानकारी दिनुभयो। फेरि संसद पुनर्स्थापना भएर लोकतन्त्र सही ट्र्याकमा जाने उहाँले बताउनुभयो। प्रचण्डले विगतमा संसद विघटन निरङ्कुश र प्रतिगमनकारी कदम भनेर सडक र अदालतमा जाँदा पुनर्स्थापना भएको बताउनुभयो। जस्तो यो बेलामा अब तपाईँहरू सशक्त रूपमा कसरी जाँदै हुनुहुन्छ? सडक लडाइँ के छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? अब तपाईँहरूले हामी सबै पार्टीहरू जो यो प्रक्रियामा छौँ तिनीहरूबाट संयुक्त वक्तव्य तपाईँहरूले सुनिसक्नुभयो या प्राप्त गरिसक्नुभयो। त्यसमा मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रश्न तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ हामी यो प्रतिवाद हामी राजनैतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ। सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास। अन्तिम प्रश्न, त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुहुन्न? यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन पहिलो कुरा। दोस्रो कुरा यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ। प्रचण्डले कोरोना महामारीको बेला देशलाई दुर्घटनामा लगेको जनताले नसहने उल्लेख गर्नुभयो। निर्वाचन गर्नका लागि घोषणा नगरिएको भन्दै निर्वाचनको अर्थ नरहेको उल्लेख गर्नुभयो। शुक्रबार राति सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर निर्वाचन मिति घोषणा गर्नुभएको थियो। नेपालमा शनिबार थप 8,980 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 20,105 पीसीआर परीक्षणको क्रममा 8,591 र 748 एन्टिजेन परीक्षणको क्रममा 379 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,05,643 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 129 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 6,153 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 8,848 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 3,83,684 जनाले कोरोना संक्रमणलाई जितेका छन्। हाल नेपालमा 1,15,806 सक्रिय संक्रमित आइसोलेसनमा र 886 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 28,97,503 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध राजनीतिक र कानुनी सङ्घर्ष अघि बढाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध संविधान र लोकतन्त्रको पक्षधरहरूसँग एकताबद्ध भएर सङ्घर्ष गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले राजनीतिक दल, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी लगायत लोकतन्त्रको रक्षाको पक्षमा रहेको सबैलाई यसको प्रतिपादमा उत्रिने समेत अपील गरेको छ। प्रवक्ता श्रेष्ठले देश कोरोना महामारीको भयावह संक्रमणबाट गुज्रिरहेको अहिलेको अवस्थामा समग्र पक्षलाई ध्यान दिएर संसद विघटन गर्ने कदमको प्रतिवाद गर्ने निर्णय भएको तर सडक आन्दोलन भने नगर्ने बताउनुभयो। सरकारको असंवैधानिक कदम विरुद्ध एकबद्ध भएर कोरोना महामारीलाई पार लगाउन पनि प्रतिगमन र यसको नायक विरुद्ध लड्नुपर्ने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। श्रेष्ठले संसद विघटनको विरुद्ध 5 राजनीतिक दलका बीचमा गरिएको संयुक्त सहमतिलाई स्वागत गरिएको जानकारी दिनुभयो। हाम्रो स्थायी कमिटीको बैठकले गत मध्यराति प्रधानमन्त्री र राष्ट्रपति मिलेर जो असंवैधानिक, निरङ्कुश, अलोकतान्त्रिक र प्रतिगामी कदम चालियो त्यसको सन्दर्भमा सबै संविधान, लोकतन्त्र, अग्रगमन र राष्ट्रिय स्वाधीनताका पक्षधर सबै शक्तिहरूसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सबै प्रकारको सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको छ। आज मात्रै हाम्रो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले को माधव नेपाल समूह, सङ्घीय जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा यो असंवैधानिक र प्रतिगामी कदमका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्षका साथ जो संयुक्त वक्तव्य प्रकाशित गरेको छ त्यसको बैठकले स्वागत गरेको छ र साथसाथै सबै अन्य राजनीतिक पार्टीहरू, सामाजिक शक्तिहरू, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा बलिदानीपूर्ण सङ्घर्ष गरेर योगदान पुर्याउनु हुने आम जनसमुदायलाई पनि यसको हर तरहले प्रतिवाद गरेर संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न एकजुट हुन अपिल गरेको छ। अहिले कोरोनाको भयावह सङ्कटबाट हामी गुज्रिरहेका छौँ र हामीले कोरोनाको महामारीबाट जनताको ज्यान गइरहेको यसले स्वास्थ्य सङ्कट मात्रै होइन, जनताको पेटको समस्या, भोकमरीको समस्या पनि निम्तो गर्दैछ। त्यसको शिकार बन्न दिशातिर जनजीवन कष्टकर हुँदै गइराखेको छ। अर्थतन्त्र धराशयी बन्न खोज्दैछ। यो स्थितिमा हामीले यसको समग्र पक्षलाई ध्यान दिएर नै यसको प्रतिवाद र सङ्घर्ष गर्ने कुरा अगाडि आउँछ। हाम्रो पार्टीले यो कोभिड महामारीसँग जुझ्न सबै राजनीतिक पार्टीहरू र सिङ्गो नेपाली समाजलाई एकताबद्ध गराउनु पर्ने बेलामा सरकारले जुन प्रकारको प्रतिस्पर्धा विघटन गरेर असंवैधानिक र प्रतिगामी कदम चाल्यो त्यसले सङ्कटलाई झन थपेको छ, चर्काउने काम गरेको छ। त्यस स्थितिमा यो महामारीको सङ्कटसँग जुझ्न र यसलाई पार लगाउन पनि प्रतिगमन र यसका नायकहरूको प्रवृत्तिलाई परास्त गर्नु आवश्यक छ भन्ने निष्कर्ष निकालेको छ र हाम्रो पार्टीले कोभिडकै सन्दर्भमा पनि पार्टीको केन्द्रदेखि वडासम्मका सबै तहहरूमा कोभिड सेवा इकाइ गठन गरेर कोभिडबाट जनताको रक्षाका निम्ति स्वयंसेवक परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यसैले यो परिस्थितिमा
कोभिडको महामारीलाई अनदेखा गरेर हामी कुनै पनि कार्यक्रम गर्दैनौँ। हामीले कोभिडको अहिलेको प्रकोपबाट जनतालाई रक्षा गर्ने कुरामा ध्यान केन्द्रित गर्दै कार्यक्रमहरू गर्छौँ। माओवादीले कोरोना महामारीलाई दृष्टिगत गरी कोरोना पीडितको राहतका लागि केन्द्रदेखि स्थानीय तहसम्म कोभिड सेवा इकाइ गठन गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकहरू सवारी आवागमन निकै न्यून छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्य कर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। चोकचोकमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। उपत्यकामा 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर का प्रमुख जिल्ला अधिकारी सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। शनिबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 808 वटा सवारी साधनलाई काठमाडौँ उपत्यका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 643 वटा 2 पाङ्ग्रे, 109 वटा 4 पाङ्ग्रे, 19 वटा ट्याक्सी र 37 वटा अन्य सवारी साधन रहेका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपतिप्रति काङ्ग्रेस सभापति देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति, प्रधानमन्त्री ओली। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको कदम विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय। कानुनी र राजनीतिक रूपमा संयुक्त सङ्घर्ष गर्ने निर्णय। थप 8,980 जनामा कोरोना पुष्टि। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.